नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अदालत अवहेलना मुद्दामा प्रधानमन्त्री ओली सहित 6 जनालाई आफै अदालत आएर लिखित जवाफ दिन सर्वोच्चको आदेश। किन कारबाही नगर्ने भन्ने इजलासको प्रश्न। नेपालमा भ्रष्टाचार बढ्दै गएको नयाँ तथ्याङ्क। सार्वजनिक भ्रष्टाचार हुने देशको सूचीमा 117औं स्थानमा नेपाल। सरकारले अनियमितता रोक्न नसकेको सर्वसाधारणको आरोप। प्रचण्ड नेपाल पक्ष बाहिरिएपछि पार्टीमा उत्साह बढेको भन्दै प्रधानमन्त्री ओलीद्वारा खुशी व्यक्त। आफैले अध्यक्ष र प्रधानमन्त्री बनाएपछि ओली निरङ्कुश बनेको प्रचण्डको आरोप। कोरोना विरुद्धको खोप अभियानको दोस्रो दिन उत्साह। डराउन नहुने प्रयोगकर्ताहरूको सुझाव। 3 महिनाभित्र सबैलाई खोप दिने प्रधानमन्त्रीको घोषणा। चुनौतीपूर्ण रहेको विज्ञहरूको टिप्पणी। कोरोना महामारी फैलिएपछि प्रभावित शैक्षिक क्षेत्रमा अरबौंको क्षति। लगानीको 20% घाटा बेहोर्नु परेको विद्यालय सञ्चालकको गुनासो। करिब 10% स्कुल बन्द हुने अवस्थामा। कोरोना भाइरसको उत्पत्ति भएको चीनको वुहान पुगेको विश्व स्वास्थ्य संगठनको टोलीद्वारा अनुसन्धान सुरु। वास्तविकता पत्ता लगाउन धेरै समय लाग्ने। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा। राष्ट्रिय महिला लिग फुटबलमा एपीएफ क्लबको लगातार चौथो जित। अब समाचार विस्तारमा। अदालत अवहेलना मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली सहित 4 जना पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख दमननाथ ढुङ्गानालाई आफै अदालत आएर लिखित जवाफ दिन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको इजलासले रिट निवेदनको माग बमोजिम अवहेलनामा कारबाही किन हुनु नपर्ने भन्ने बारे बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाफ पेश गर्न निर्देशन दिएको हो। तमासा भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति सहित अन्य भनाइप्रति अन्य अभिव्यक्तिहरूमा समेत आपत्ति जनाउँदै 2 दिन अघि अधिवक्ताहरू कञ्चन कृष्ण न्यौपाने र कुमार शर्मा आचार्यले अवहेलना मुद्दा हालेका थिए। प्रधानमन्त्रीका अभिव्यक्तिले न्यायपालिका र न्याय प्रक्रियाकै उपहास भएको वरिष्ठ अधिवक्ता आचार्यको जिकिर थियो भने अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले पनि सोही बेहोरामा रिट दायर गरेका थिए। सोही रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माको इजलासले आफै अदालत आएर लिखित जवाफ दिन आदेश दिएको हो। 2077 माघ 9 गते कार्की बैंक्वेटमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति विरुद्ध मुद्दा परेको थियो। प्रधानमन्त्री ओलीले वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीबारे टिप्पणी गर्दै 1 जना बाजे वकिललाई समेत लिएर गएछन् तमासा देखाउन भन्ने टिप्पणी गरेका थिए। अदालतको बहसलाई तमासा र कानून व्यवसायीलाई बाजे टिप्पणी गर्नु निन्दायुक्त भएको भन्दै अधिवक्ताहरू न्यौपाने र आचार्यले मुद्दा हालेका हुन्। उनले वकिलहरूले कुरा फिटेका फिटै गरेका छन् तर प्रतिनिधि सभा पुनस्थापना हुँदैन र बाजे वकिललाई अदालतमा लिएर तमासा देखाएको भनेका थिए। अदालत अवहेलना मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली सहित 4 जना पूर्व प्रधान न्यायाधीशहरूलाई पनि आफै अदालत आएर लिखित जवाफ दिन सर्वोच्च अदालतले आदेश दिएको छ। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्कीलाई आफै अदालतमा उपस्थित हुन आदेश दिएको हो। अधिवक्ता लोचन भट्टराई र धनजित बस्नेतले पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध हालेको अपहेलना मुद्दा पेश गरेका थिए। 4 पूर्व प्रधान न्यायाधीशले पुस 24 गते विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको निर्णयलाई असंवैधानिक भनेका थिए। उनीहरूले यस्तो कार्य फेरि कहिल्यै दोहोरिन नपाउने गरी वर्तमान गतिरोधको अवस्था सुधार्न सम्बन्धित सबैको ध्यानाकर्षण गराएका थिए। सोही इजलासले पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि आफै उपस्थित हुन आदेश दिएको छ। पूर्व सभामुख ढुङ्गाना विरुद्ध अधिवक्ता राजाराम घिमिरेले रिट निवेदन दर्ता गराएका थिए। ढुङ्गानाले विदेशमा न्यायाधीशहरूलाई इजलासबाट सडकमा ल्याएको उदाहरण दिँदै नेपालमा पनि त्यस्तै गर्ने अवस्था नआओस् भनेर अभिव्यक्ति दिएका थिए।
ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा झन भ्रष्टाचार बढेको जनाएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञको अवधारणाका आधारमा तयार पारिएको सूचीमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 117औं स्थानमा परेको छ। अदालतको संवैधानिक इजलासमा भएको बहसमा पनि अधिवक्ताहरूले अहिलेको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको जिकिर गरे। अधिवक्ता गोविन्द बन्दीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको जस्तो मोक्ष प्राप्त गर्न नसक्ने बताए। राजनीतिक प्रणालीमा नै आँच आउने कदम चालेर प्रधानमन्त्री ओलीले जनतालाई दुःख दिने काम गरेकाले सर्वोच्च अदालतले त्यसलाई रोक्नुपर्ने उनको माग छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा संसदीय दलका प्रमुख सचेतक देव प्रसाद गुरुङ लगायतले दायर गरेको रिट निवेदनमाथि संवैधानिक इजलासमा भइरहेको बिहिबारको सुनवाईका क्रममा बन्दीले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणाले जनतामा करको भार बढ्ने पनि उनको भनाइ। अदालतले प्रतिनिधि सभा विघटनका कारण द्वन्द्व उन्मुख भएको मुलुकलाई ट्र्याकमा ल्याउनु पर्ने बन्दीको भनाइ थियो। इजलासले भने बन्दीलाई राजनीतिक विषय नराख्न भनेका थिए। बिहिबारको बहसमा नेपाल कम्युनिष्ट पार्टीका सांसदले प्रधानमन्त्रीलाई कसरी दलबाट असहयोग भयो भनी प्रश्न सोधेका छन्। केही दिन अघि न्यायाधीश अनिल कुमार सिन्हाले प्रधानमन्त्रीलाई उनको दलले किन सहयोग गरेन भनी प्रश्न सोधेका थिए। उक्त प्रश्नको जवाफ दिँदै रिट निवेदक समेत रहेका सांसद कृष्ण भक्त पोखरेलले इजलासमा कहाँ असहयोग भयो भनी प्रति प्रश्न गरेका हुन्। सरकारले संसदमा ल्याएका चिकित्सा शिक्षा बाहेक अरू सबै विधेयक जस्ताको त्यस्तै पारित भएको उनले बताए। अधिवक्ता गोपाल कृष्ण घिमिरेले पनि प्रतिनिधि सभा विघटन खारेजीको माग गरेका छन्। प्रतिनिधि सभा विघटनको विपक्षमा बहस गर्दै उनले संसद विघटनको निर्णय असंवैधानिक भएको जिकिर गर्दै यस्तो माग गरेका हुन्। घिमिरेले बहसका क्रममा संविधान सभाले बनाएको संविधान अन्जु पन्तको गीत नबिर्से तिमीलाई जस्तो भएको बताएका थिए। घिमिरेले भनेका थिए दुईवटा संविधान सभाले बनाएको संविधान न बिर्सन सकिन्छ न संविधान पाएको जस्तो भयो यो विघटनले। उनले भने अन्जु पन्तको गीत नबिर्से तिमीलाई नपाए तिमीलाई जस्तो भयो। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति भण्डारी कहाँ सिफारिस गरेका थिए। राष्ट्रपतिले सोही दिन प्रतिनिधि सभा विघटन गरेकी थिइन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 13 रिट निवेदन परेका थिए। ती रिट निवेदनमाथि माघ 4 गतेदेखि संवैधानिक इजलासमा निरन्तर सुनवाई भइरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा झन धेरै भ्रष्टाचार भएको बताएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचारको बारे विज्ञको अवधारणाका आधारमा तयार पारिएको सूचीमा नेपाल भ्रष्टाचार हुने देशको सूचीमा 117औं स्थानमा परेको हो। इन्टरनेसनलका अनुसार नेपाल भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमा परेको छ। इन्टरनेसनलले बिहिबार संसारभर एकसाथ भ्रष्टाचार अवधारणा सूचाङ्क PCI सार्वजनिक गरेको छ। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँछ। यस वर्ष नेपालले 100 अङ्कमा 33 अङ्क मात्र प्राप्त गरेको छ। नेपालमा सुरुदेखि नै औसत अङ्क पनि आउन सकेको छैन। हाम्रो देशले एभरेजसम्म पनि हामीले पार गर्न सकिरहेको छैन। कहिले तल कहिले माथि 4 अङ्कसम्मको माथि तललाई कुनै पनि फड्को मारेको र कुनै तल माथि भएको हामी मान्दैनौँ। त्यसकारणले यो पहिले 5 वटा विधामा मात्रको सूचकाङ्क निकाल्थ्यो, केही वर्षदेखि 6 वटा विधामा निकाल्न थालिएको छ। PCI 2020 मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाका सर्वेक्षणले सरकारको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग रहनु, सार्वजनिक पदाधिकारीमाथि कारबाहीमा कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कार्य रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु जस्ता समस्या कायमै रहेको रिपोर्टमा उल्लेख छ। विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइट, बर्टेलस्म्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र VDM समेत गरी 6 वटा संस्थाले गरेको सर्वेक्षणका आधारमा सूचकाङ्क सहितको रिपोर्ट तयार पारिएको हो। रिपोर्टमा भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि धकेलेको उल्लेख छ। विगत 1 वर्ष सन् 2019-20 मा विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइट, बर्टेलस्म्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र
भिडेम गरी 6वटा संस्थाद्वारा गरिएको सर्वेक्षणका आधारमा सिपिआई 2020 मा नेपाललाई 100 मा 33 अङ्क 117औं स्थान दिएको छ। यसले नेपाल भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमा नै रहेको देखाएको छ। यस वर्षको सूचकाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 100 मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन्। साउथ सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएका छन्। पीसीआई 2020 मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 24औं स्थानमा, मालदिप्स 43 अङ्क प्राप्त गरी 75औं स्थानमा, भारत 40 अङ्क प्राप्त गरी 86औं स्थानमा, श्रीलङ्का 38 अङ्क प्राप्त गरी 94औं स्थानमा, पाकिस्तान 31 अङ्क प्राप्त गरी 124औं स्थानमा, बंगलादेश 26 अङ्क प्राप्त गरी 146औं स्थानमा र अफगानिस्तान 19 अङ्क प्राप्त गरी 165औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीन 42 अङ्क प्राप्त गरी 88औं स्थानमा छ। सन् 1995 देखि प्रत्येक वर्ष यस्तो सूचकाङ्क सार्वजनिक गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई सन् 2004 देखि समावेश गरेको थियो। क्यामेरामा अर्जुन भण्डारीको साथमा रितासमा मुखिया, काठमाडौँ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल पक्ष बाहिरिएपछि पार्टीमा उत्साह बढेको बताएका छन्। बिहिबार नेपाल ट्रेड युनियन महासंघ जिफन्डको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल पक्ष बाहिरिएपछि पार्टी अनुशासित रूपमा अघि बढेको बताएका हुन्। उनले पार्टी शुद्धिकरणको अभियान अगाडि बढेको र पार्टीभित्र विकृति, अराजकता र स्वार्थी प्रवृत्तिको किनारा लागेको दावी गरे। ओलीले नेकपाको प्रचण्ड नेपाल समूहले सूर्य चिन्हबाट चुनाव लड्न नपाउने दावी पनि गरेका छन्। चिन्ता हुन सक्छ, तर तपाईँ भन्नुहोस्, आज पार्टीमा जुन एकता थियो त्यो एकता कति वर्षदेखि थिएन। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिनमा सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो। आजको दिनमा हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक, अनुशासनहीन गैताल पार्टी हाम्रो पार्टी भएको थियो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचरिएर गयो। आफूले बारम्बार योग्यता र क्षमता भएका व्यक्तिलाई कामको जिम्मेवारी दिन खोज्दा भाग खोजेर हैरान पारेको ओलीको भनाइ छ। नेपालको परिवर्तनमा मजदुर आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै उनले सम्पूर्ण श्रमिकलाई एकताबद्ध बनाएर लैजान आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको निरङ्कुशतालाई ध्वस्त पार्ने बताउनु भएको छ। रूपन्देहीको बुटवलमा आयोजित विरोध सभा कार्यक्रममा अध्यक्ष दाहालले ओलीलाई आफैले प्रस्ताव गरेर अध्यक्ष र प्रधानमन्त्री बनाएको स्मरण गर्दै केपी शर्मा ओली सामन्ती निरङ्कुशताको एजेन्ट जस्तो देखिएको भन्दै ओलीको निरङ्कुशता केही महिना मात्र टिक्ने दावी गर्नुभएको हो। अध्यक्ष दाहालले जनताको सपनामाथि कुठाराघात र लोकतन्त्रको हत्या गरेर श्री 3 बन्ने चाहना ओलीमा रहेको पनि बताउनु भएको छ। अध्यक्ष दाहालले ओलीको निरङ्कुशता चुड्कीको भरमा ध्वस्त हुने दावी गर्नुभएको छ। ओलीले पार्टी एकता तोड्ने र संविधानको घाँटी रेट्ने काम गरेको दाहालले आरोप लगाउनु भएको हो। विरोध कार्यक्रममा अध्यक्ष दाहालले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापना गर्ने विश्वास व्यक्त गर्नुभएको छ भने घुमाउरो भाषामा अदालतले नगरे जनताको अदालतले प्रतिनिधि सभा पुनः स्थापना गर्ने पनि बताउनु भएको छ। लात्ताले हिर्काएर उसको श्रीपेज खोसेर उसलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ। नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। हामी किसानहरूका समस्या हल गर्नेतिर केन्द्रित हुनेछौँ। विरोध कार्यक्रममा अर्का अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीले जनताको भावलाई बुझ्ने खालको विवेक नभएको मान्छे
भएको आरोप लगाउनु भएको छ। अध्यक्ष नेपालले ओलीले जनताको कुनै पनि कुरालाई ध्यान नदिएको बताउनु भएको हो। केपी शर्मा ओली कुनै पनि आन्दोलनमा अगाडि नसरी पछि बसेर पदमा पुग्ने नेता भएको पनि नेपालको आरोप थियो। कार्यक्रममा सहभागी हुन चाहनु भएन, प्रतिगमनको विरुद्धमा बोल्न चाहनु भएन र उहाँले त्यही बेलामा भन्नुभएको थियो राजा ज्ञानेन्द्रलाई फाल्ने, गोरु गाडा चढेर अमेरिका जाने, गोरु गाडा चढेर अमेरिका जाने र ज्ञानेन्द्रका विरुद्धमा लडाईँ लड्ने एउटै कुरा हो भन्नुभएको थियो। यो लडाईँ सफल हुन सक्दैन, यो सङ्घर्ष सफल हुन सक्दैन भनेर उहाँले त्यो बेलामा भविष्यवाणी गर्नुभएको थियो। सभामा नेकपाका स्थायी कमिटी सदस्य वर्षमान पुन, चक्रपाणी खनाल, नेकपा लुम्बिनी प्रदेश अध्यक्ष अन्सरी घरती लगायतले सम्बोधन गरेका थिए। नेपालमा भ्रष्टाचार बढेको सन्दर्भमा हामीले सर्वसाधारणसँग प्रतिक्रिया लिएका छौं। भ्रष्टाचार बढ्नुको कारणबारे के भन्छन् सर्वसाधारण, हेरौं आजको आम विचारमा। यो सरकारले राज्यको जुन सञ्चालकहरू हुन् उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्नुतिर कुनै पनि योजना कार्यक्रमहरू नल्याएको अवस्था हो, ध्यान नदिएको अवस्था हो र त्यो दिने काम राज्यबाट नै यो सरकारले राज्यको जुन सञ्चालकहरू हुन् उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्नुतिर कुनै पनि योजना कार्यक्रमहरू नल्याएको अवस्था हो, ध्यान नदिएको अवस्था हो र त्यसलाई प्रश्रय दिने काम राज्यबाट नै भएको छ। मेरो आफ्नो विश्लेषणमा राज्य सञ्चालन गर्ने मन्त्रीहरूदेखि लिएर ब्युरोक्रेसीहरू नै त्यसमा संलग्न छन्। उनीहरूले त्यसलाई बढावा नियन्त्रण गर्नतिर नलाग्दा आफ्नो व्यक्तिगत स्वार्थ तिनै नै पुरा गर्न चाहना राख्ने भएको हुनाले यो बढेर गएको अवस्था। अब तपाईँ हाम्रो मुलुक जस्तोमा यो पुँजीवादी अर्थव्यवस्थाले पुरा गाँजिएछ र खास गरिकन आफ्नो देशको उत्पादन नभएपछि अरूको इसारामा चल्नुपर्छ, बाँच्नलाई खानै पर्यो, जीवन चलाउन लुगाफाटो लाउनै पर्यो। त्यो सबै विदेशको भरमा बस्दा अनि हामी यो अल्पत्रमा परेको नेपाली यहाँको अर्थव्यवस्थालाई के भन्छ भने तपाईँको खास गरिकन यो मोनोपोलिस्टिक पुँजीवादी अर्थव्यवस्थाभित्र हामी बाँचिया छौँ र हाम्रो अस्तित्व भनेको नेपाली भन्नलाई पनि अब लाज लाग्ने भइसक्यो। लुगाफाटो चीनबाट आउँछ, खानेकुरा भारतबाट आउँछ, हामी के त मुर्दा हौँ कि जिन्दा हौँ, यो प्रश्न देशमाथि नै मेरो छ। ले बोलेको कुरा कहीँ लागु हुँदैन। के अरे भ्रष्टाचार गर्नेहरूले गरिरहेछन्, जनताले तिर्ने करहरू नै नेताहरूले भ्रष्टाचार गरेर गरेछ। त्यस कारणले गर्दा चाहिँ भ्रष्टाचारलाई चाहिँ सबभन्दा मेन कुरा, भ्रष्टाचार नगर्नुको लागि चाहिँ जनताले चाहिँ भन्दा पनि सरकारले चाहिँ सबभन्दा मेन कार्यान्वयन गर्नुपर्छ। भ्रष्टाचारहरूलाई चाहिँ सामाजिक बहिष्कार गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। स्वाभाविक रूपमा तपाईँले भने जस्तै होइन, अहिले भ्रष्टाचार दक्षिण एसियामा हाम्रो नेपाल चाहिँ अग्रस्थानमै छ भ्रष्टाचारमा होइन। तर पनि कतिपय सन्दर्भमा हामीले त्यसलाई नकारात्मक रूपमा मात्रै भन्दा पनि के
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हिन्दू धर्मावलम्बीहरूको विशेष धर्म अन्तर्गत पर्ने श्री स्वस्थानी व्रत कथा प्रारम्भ भएको छ। माधव नारायणको पूजा पनि आजैबाट सुरु भएको मानिन्छ। माघ महिनामा साली नदीमा स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास रहेको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिनासम्म हरेक दिन घर घरमा श्री स्वस्थानीको कथा भन्ने र सुन्ने सुनाउने गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक गरिने श्री स्वस्थानी व्रत एवं माघ स्नान बिहिबारदेखि सुरु भएको छ। बिहिबारदेखि नै काठमाडौँको शाली नदीमा श्री स्वस्थानीको मेला सुरु भएको छ। यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण शाली नदी मेलामा व्रत बस्ने व्रतालुका लागि कठोर नियम बनाइएको छ। व्रतालुहरूको स्वास्थ्यलाई ख्याल गर्दै निमोनिया नभएको प्रमाण माग्नेदेखि निश्चित उमेर तोकेर मापदण्ड तयार पारिएको माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी विकास समितिले जनाएको छ। बिहिबारदेखि नै पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने श्री स्वस्थानी व्रत र कथा वाचन सुरु भएको छ। श्री स्वस्थानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेवपति पाउन श्री स्वस्थानी व्रत बसेको र चिताएको पूरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रता कथामा वर्णन गरिए जस्तै सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्मग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रत कथा प्रचलित हुँदै आएको भनाइ छ। गोमा ब्राह्मणीले सप्तऋषिले सिकाएको विधि अनुसार व्रत गर्दा पुत्र योगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा स्वस्थानीमा वर्णन गरिएको छ। त्यसैले साँखुको शाली नदीमा स्वस्थानीमा विशेष मेला लाग्छ। 1 महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै 108 सुपारी 108 पान 108 फूल 108 रोटी 108 अक्षता विभिन्न थरीका फलफूल धूप बत्ती नैवेद्य श्रीखण्ड रक्तचन्दन सिन्दूर वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8 पतिलाई पति नभए छोरालाई र छोरा पनि नभए मृत छोरालाई एवं मृत छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधि छ। कोरोना विरुद्धको खोप अभियानको पहिलो दिन देशभर 9084 जनाले कोरोना खोप लगाए। उनीहरू मध्ये कसैलाई पनि साइड इफेक्ट नदेखिएपछि दुविधामा रहेकाहरू समेत निर्धक्क भएर खोप लगाउन थालेका छन्। खोप प्रति पूर्ण विश्वास गर्दै कसैलाई पनि नडराउन खोप लगाएकाहरूले सुझाव दिएका छन्। खोप अभियान सुरु हुँदा समेत स्वास्थ्य कर्मीहरूमा समेत एक प्रकारको दुविधा थियो, खोप लगाउने कि नलगाउने। कतिपय स्वास्थ्य कर्मीहरूले त सोही दुविधाकै कारण खोप समेत लगाएनन्। खोप केन्द्र मध्ये रहेको शिक्षण अस्पतालमा समेत पहिलो दिनमा 300 जना स्वास्थ्य कर्मीलाई खोप लगाउने योजना भए तापनि स्वास्थ्य कर्मी सहभागी भएनन्। पहिलो दिन अस्पतालले करिब 60% मात्रै खोप लगाए। अब हिजो हाम्रो टार्गेट चाहिँ हिजो 300 जनाको थियो। 300 जनामा 192 जनाले लाउनु भयो, 64% त्यो उल्लेखित त्यो भयो। त्यसले गर्दाखेरि अझ अहिले बिहान त हामी हिजो लगाइसक्यौँ, तर अहिले त हामी स्वस्थ रूपमा सबैले देखेन हामीलाई त बिहान होइन। हामी आफ्नै काममा आएदेखि लागिरहेछौँ ए हो। अनि त्यो देखिसकेपछि अझ मान्छेलाई प्रेरणा मिल्यो कि केही पनि नहुने रहेछ, लाउनु पर्ने रहेछ भन्ने भयो। अनि बिहानै थुप्रै अब 200 नागिसक्यो।
पहिलो दिन अस्पतालमा करिब 60% मात्रै खोप लगाए। पहिलो दिनमा नदेखिएको उत्साह दोस्रो दिनमा देखियो। पहिलो दिन करिब 9000 स्वास्थ्य कर्मीले खोप लगाए। उनीहरूमध्ये कसैलाई पनि कुनै प्रकारको असर देखिएन। त्यसैले पनि दोस्रो दिन खोप लगाउनेको संख्यामा पनि वृद्धि भएको छ। खोप लगाउनेहरूले डराउनु पर्ने अवस्था नरहेको सुझाव दिएका छन्। सुरुमा चाहिँ डर लागेको थियो हैन, लगाउँदाखेरि लगाएपछि त खास त्यस्तो केही भएन। एक्साइटेड थिएँ, ठिकै छ त्यस्तै हो। सुरुमा त भयो तर लगाएपछि रिस्क किन लिने भनेर अब फर्दर फ्युचरमा फेरि हुनसक्छ नि त, त्यही भएर लगाएँ। उहाँहरूले भन्नुहुन्थ्यो दुख्दो रहेनछ भन्नुहुन्थ्यो, मलाई पनि दुखेन हो। कति पनि लगाउँदा फेरि कति लगाएकै थाहा भएन, अनि साइड इफेक्ट पनि केही नै भएन भन्नुहुन्थ्यो। अब हेर्दै जाउँ। हजुर हजुर, त्यही भएर ढुक्कसँग। अधिकांश खोप प्रयोगकर्ताले डराउनु पर्ने अवस्था नरहेको सुझाव दिए पनि केही भने त्रासमा थिए। सरकारले खोपका विषयमा राम्रोसँग सचेतना कार्यक्रम नगरेकोले पनि केही स्वास्थ्य कर्मीहरू भने खोप लगाएपछि अत्तालिएका थिए। लगाएपछि चाहिँ साइड इफेक्ट केही देख्ला कि भनेर 15 मिनट कुद्नु भन्नुभएको थियो नि त, अलिक डराएको जस्तो। अहिले त छैन, केही छैन। आफूलाई एकदम लकी फिल गरिरहेको छु। हाम्रो भनेको त अब डेभलपिङ कन्ट्री हो नि त, भ्याक्सिन यति छिटो पाइन्छ हामीले भने सोचेको पनि थिएन हैन। यति छिटो सेकेन्ड डेमै पायौँ, त्यसमै लकी फिल गरिरहेको छु। खोप अभियानको बुधबार सुरुवात गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखसम्म सबै नागरिकले खोप पाइसक्ने घोषणा गरेका थिए। जनस्वास्थ्य विज्ञहरूले भने अबको 3 महिनामा सम्पूर्ण नेपालीका लागि खोप ल्याउने योजना स्वागत योग्य भए तापनि प्रधानमन्त्रीको घोषणा कार्यान्वयन हुन चुनौतीपूर्ण रहेको दावी गरेका छन्। बढीमा 30% नागरिकका लागि मात्रै 3 महिनाभित्र खोप प्रदान गर्न सके पनि त्यसलाई सफल मान्न सकिने जनस्वास्थ्य विज्ञ डाक्टर समीरमणि दीक्षित बताउँछन्। अहिले त्यतातिर नजाउँ हो, इच्छा राम्रो हो, सोच राम्रो हो, त्यसलाई मैले भने फेरि मैले मनन गरेँ, एकदमै राम्रो सोच हो। तर हामी यथार्थमा बसौँ। यथार्थमा बस्दा चाहिँ अहिले हेर्नुहोस्, अहिले दिनको 10,000 गरे पनि 1 लाख गर्नलाई पनि 10 दिन चाहिन्छ होइन। होला त्योभन्दा बढी नै होला, समय लाग्ला। त्यसले गर्दा चाहिँ म चाहिँ नि रिक्वेस्ट के गर्छु भन्दाखेरि नेपाल सरकारलाई चाहिँ नि धेरै होइन, अहिलेको लागि हाम्रो जनसङ्ख्याको 30%लाई मात्र 3 महिनाभित्र पुर्याउन ट्राई गरौँ। सरकारले 15 वर्षभन्दा माथिका 72% अर्थात् 2,16,00,000लाई खोप दिने योजना अघि सारेको छ। तर भारतले अनुदानमा दिएको 10 लाख डोज खोप बाहेक अरू खोप कहाँबाट कसरी ल्याउने भन्ने टुङ्गो लागिसकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ। संघीयता र गणतन्त्रमाथि पछिल्लो समय खतरा बढेको भन्दै नेकपा क्रान्तिकारीले काठमाडौँमा कार्टुन प्रदर्शन गरेका छन्। बिहिबार क्रान्तिकारीले काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा विभिन्न समयमा पत्र पत्रिका र अनलाइनमा प्रकाशित भएका चर्चित कार्टुनहरू प्रदर्शनीमा राखेर विरोध जनाएका हुन्। संघीयता, लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि सङ्घर्ष गरौँ भन्दै कार्टुन देखाएर क्रान्तिकारीहरूले प्रदर्शन गरेका थिए। संसदीय व्यवस्थाको खारेजीको माग गर्दै प्रदर्शन गरेको हो। उनीहरूले संसदीय व्यवस्था नै खारेजी गर्नुपर्ने माग पनि अघि सारेका छन्। सो पार्टीले संघीय जनगणतन्त्र स्थापनाको माग गरेका छन्। कोरोना महामारी फैलिएपछि शैक्षिक गतिविधि ठप्प भयो, जसले गर्दा शिक्षा क्षेत्रमा लगानीको 20% घाटा बेहोर्नु परेको छ। देशभरका 5 देखि 10% विद्यालय बन्द हुने अवस्थामा छन् भने सामुदायिक विद्यालय पनि एकीकरण गरेर जोगाउनु पर्ने अवस्थामा आएका छन्। अन्य क्षेत्रमा जस्तै शिक्षा क्षेत्रमा बढी नकारात्मक असर पुर्याएको छ। लामो समयको बन्दाबन्दी हटेपछि सरकारले अहिले स्वास्थ्य सुरक्षा अवलम्बन गरेर विद्यालय सञ्चालन गर्ने निर्णय दिइसकेको छ। अहिले केही विद्यालय सञ्चालनमा आएका छन्, तर केही विद्यालय भने बन्द हुने अवस्थामा पुगेका छन्। शिक्षा क्षेत्रमा 4 खर्ब 50 अर्ब रुपैयाँ लगानी छ।
कोरोनाले गर्दा लगानीको 20% घाटा बेहोर्नु परेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका केन्द्रीय अध्यक्ष टीकाराम पुरीले कोभिड-19 ले गर्दा 5 देखि 10% विद्यालय बन्द भएको जानकारी दिए। उनले शिक्षकहरूको रोजगारी खोसिएको, कोरोना डरकै कारण विद्यालयमा विद्यार्थी नआउने जस्ता समस्या देखिएको बताए। यो सम्बन्धी तथ्याङ्क चाहिँ नेपालभरिबाट लिइरहेका छौँ। हामीले खास गरेर प्याप्सनले प्रदेश र जिल्लासँग हामीले यो डेटा मागिरहेका छौँ। मलाई लाग्छ केही दिनभित्रमा चाहिँ हामी यसलाई चाहिँ यकिन गर्दैछौँ र अहिलेसम्म हामीलाई प्राप्त भए अनुसार चाहिँ करिबन पनि मन्टेश्वरीदेखि हेर्ने हो भने करिबन पनि 5 देखि 10% विद्यालयहरू चाहिँ बन्द हुने परिस्थितिमा पुगेका छन्। सरकारले सामुदायिक विद्यालय सञ्चालन गर्न नसकेको अवस्थामा एकीकरण गर्ने अनुमति स्थानीय तहलाई दिएको छ। कतिपय सामुदायिक विद्यालयहरू एकीकरण गरेर जोगाउनु पर्ने अवस्थामा छन्। यसका लागि काठमाडौँ महानगरपालिका अन्तर्गतको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले सामुदायिक विद्यालयको हकमा विद्यालयको अनुगमन र अवस्थाबारे टोली बनाएर बिहिबार मात्रै खटाएकाले तथ्याङ्क मागको अन्तिमसम्म आइसक्ने बताएका छन्। अहिले यो कोभिडको पिरियड भएको हुनाले यतिखेर हामीहरूको सबै तथ्याङ्कहरू हामीहरूले कार्यालयमा सङ्कलन नगरिसकेको अवस्था छ। औपचारिक ढङ्गले चाहिँ त हामीहरूले बल्ल मात्रै विद्यालय खोल्ने निर्णय गरेको हुनाले अब मात्रै हामीहरूको निरीक्षण हुन्छ। हाम्रो आरपी साथीहरू हुनुहुन्छ, हाम्रो बिनी साथीहरू हुनुहुन्छ, प्लस हाम्रो वडाको जनप्रतिनिधिहरू मार्फत पनि हामीहरूले त्यो इन्फर्मेसनहरू लिन्छौँ। यो गरिसके पछाडि कति विद्यालयहरू बन्दमा भए, कति विद्यालयहरू कुन अवस्थामा छन्, सामुदायिक विद्यालयको अवस्था के छ अनि संस्थागत विद्यालयको अवस्था के छ भन्ने कुराको तथ्यगत जानकारी बल्ल आउँछ। कोरोनाले शिक्षा क्षेत्रमा असर पुगेको प्रमाणित हुन्छ। विद्यार्थीको भविष्य अन्योलमा पर्नुभन्दा अगावै सरकारले शिक्षा क्षेत्रको सुधारको लागि नयाँ कार्यक्रम र योजना अघि सारिनु जरुरी छ। भूकम्पबाट पूर्ण रूपमा क्षति भएपछि निर्माण भइरहेको नयाँ धरहराको 20औं तलाको काम सम्पन्न भएको छ। तर पुनर्निर्माणको सामग्री र जनशक्तिको अभावले गर्दा आउँदो वैशाखमा उद्घाटन गर्ने लक्ष्य पूरा नहुने भएको छ। 2 महिनाका लागि थपिएको अवधिमा पनि निर्माण सक्न मुस्किल प्राय देखिन्छ। धरहरा निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र निर्माण कम्पनी बीच 2075 असोज 14 गते सम्झौता भएको थियो। जीआईईटीसी र रमन कन्स्ट्रक्सन कम्पनी जेबीले धरहरा निर्माणको जिम्मा पाएको छ। अहिले धरहरा निर्माणको भौतिक प्रगति 90% र धरहरा पुनर्निर्माण आयोजनाको कुल भौतिक प्रगति र आर्थिक प्रगति 38% रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भुइँतला सहित 14 तलाको धरहरा निर्माण भइरहेको छ। मिन्ट अफ अर्थक्वेक संग्रहालयको जग निर्माणको काम आधा भइसकेको छ। 138 करोड खर्च भइसकेको छ भने जम्मा 308 करोड बजेटमा धरहरा सम्पन्न गर्नुपर्नेछ। तर धरहराको टावरको मात्र कुरा गर्दा 90% भन्दा बेसी धरहराको काम सम्पन्न भइसकेको छ। फाइनेन्सियल पनि हेर्ने हो भने त्यस्तै 37-38% काम खर्च भएको छ। त्यो भन्नाले 138 करोड रुपियाँ जति खर्च भइसकेको छ हालसम्म। 138 करोड भन्नाले अब 308 करोड हो खर्च गर्नुपर्ने, 138 करोड रुपियाँ जति खर्च भइसकेको छ। धरहराको निर्माण विशुद्ध पर्यटकीय स्थलका रूपमा भइरहेको प्राधिकरणले जनाएको छ। धरहराको निर्माणको समयावधि थपेर 2078 साल असार 16 गतेसम्म पुर्याइएको छ। तर पनि निर्माण सम्पन्न हुन सक्ने अवस्था नरहेको इन्जिनियर मानन्दले बताए। अहिले जम्मा 95 जना कामदारले काम गरिरहेको छ, तर करिब 100 कामदार चाहिने अवस्था रहेको छ। यहाँले उठाउनु भएको कुरा राम्रो हो। यसमा के थियो भने अक्टोबर 6, 2020 सम्म निर्माण व्यवसायीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग सम्झौता गर्दाको बखत काम सम्पन्न गर्छु भनेर अग्रिमेन्ट गरे हो, जसमा अक्टोबर 6, 2020 त गइसक्यो। त्यसपछि पनि अहिले थप 9-10 महिना टाइम निर्माण व्यवसायले थप गरिएको छ। त्यो भनेको जुनको अन्त्य 2021 सम्म थप गरिएको छ। त्यसभित्र यो सम्पूर्ण काम सम्पन्न गर्नुपर्ने चुनौती निर्माण व्यवसायलाई छ। जुन कुरा अहिले एकदम चुनौती पनि होइन, अलि डरलाग्दै अवस्थामा छ। यति सम्पन्न हुने अवस्था चाहिँ अहिले देखिँदैन। जुन किसिमबाट यहाँ अहिले काम भइरहेछ, अर्थात् भन्नाले जुन किसिमबाट यहाँको निर्माण व्यवसायको स्रोत साधन भनौँ, यो सम्पूर्ण कुराहरू परिचालन जुन वैज्ञानिक ढङ्गबाट
परिचालन हुनुपर्ने त्यति भइरहेको देखिँदैन, जसले गर्दा प्राधिकरणले टाइममा यसमा बेला बेलामा झस्काइरहने काम भइरहेछ। यता सर्वसाधारणहरूले भने धरहरा कहिले निर्माण सम्पन्न होला भन्ने पर्खाइमा छन्। नयाँ धरहरा हेर्न इच्छुक रहेको उनीहरू बताउँछन्। धरहरा बनाउँदा राम्रै फिल भइरह, तर अलिक ढिलो बन्यो कि जस्तो लाग्छ। चाँडै नि हेर्न मन छ, खोइ हेर्नै पाइरहेन। भूकम्प गएकै 5-7 वर्ष भइसक्यो, खोइ अहिलेसम्म बन्द अझै कति टाइम लाग्ने हो। जस बन्न चाहिँ बनिरह, अलि ढिलो बने भनौँ। समयअनुसार त चेन्ज हुनै पर्यो नि, सधैँ त्यही हुनुपर्छ भन्ने नि होइन। अब पहिलाभन्दा अहिले चाहिँ आधुनिक युग भइसकेको छ। अर्को ठाउँमा 108 तल कति तल भइसक्यो भन्छ अरू देशहरूमा। हाम्रो ठाउँमा चाहिँ पहिला 9 तल थियो भने अहिले चाहिँ अब हुन त पहिलाको अवस्था पनि ठिकै थियो, तर अहिले भत्काइसकेपछि त्योभन्दा अग्लो बनाउनु राम्रै कुरा हो, राम्रै हो हाम्रो लागि। विषम 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएका ऐतिहासिक धरहरा सबैको प्रतीक्षाको विषय बनेको छ। समग्रमा नेपालको भौतिक संरचना निर्माणमा वर्षौं लाग्ने भए पनि धरहराको काम भने तीव्र गतिमै भएको मान्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनले 2072 वैशाखको भूकम्पपछि पटक पटक आबद्ध तातोपानी र रसुवा नाका अझै सहज रूपमा सञ्चालनमा आउन सकेको छैन। चीनले पछिल्लो समय अन्य मुलुकसँग अरबौंको आयात निर्यात व्यापार गरिरहे पनि नेपालको हकमा शून्य कोभिडको नीति अवलम्बन गर्दा अरबौं रुपैयाँ बराबरको सामान अलपत्र परेको छ। एकातर्फ राजस्व सङ्कलनमा भारी गिरावट आएको छ भने अर्कोतर्फ व्यवसायीहरूले यही अवस्थामा रहेमा नाका नै परिवर्तन गर्नुपर्ने बताएका छन्। चिनिया सरकारसँग अहिलेसम्म नेपाली व्यवसायको सामान भन्सार नाकामा रोकिएको सम्बन्धमा कूटनीतिक छलफल नगर्दा अर्बौं रुपैयाँको सामान भन्सार नाकामा रोकिएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघ, नेपाल हिमालय सीमापार वाणिज्य संघ र नेपाल चेम्बर अफ कमर्स लगायतले चीनले पछिल्लो समय द्विपक्षीय व्यापारमा नेपालसँग अघोषित नाकाबन्दी लगाएको आरोप लगाउँदै यही अवस्था रहेको खण्डमा चिनिया नाका छाडेर अन्यत्रको नाका प्रयोग गर्नुको विकल्प नभएको सम्बन्धित क्षेत्रका व्यवसायीले बताएका छन्। चीनबाट नेपालमा गार्मेन्ट, जुत्ता चप्पल, मोबाइल एसेसरिज, इलेक्ट्रोनिक्स सामान र उपकरण, विभिन्न प्रकारका कच्चा पदार्थ लगायत सामान आयात हुँदै आएकोमा अहिले ती सामान बोकेका 500 भन्दा बढी मालवाहक ट्रक चीनतिरै अड्केको व्यवसायको भनाइरहेको छ। नेपाल चेम्बर अफ कमर्सको भन्सार समितिका सभापति निरज राईका अनुसार नेपाल सरकारकै कमजोरीका कारण नेपाली व्यवसायहरूको सामान 1 वर्षदेखि चिनिया भन्सार नाकामा रोकिएको छ। यस्तो रोकावट जारी रहे बाध्य भएर नाका परिवर्तन गर्नुको विकल्प नभएको राई बताउँछन्। अहिले आएर चाहिँ बिस्तारै हामीले सामानै त्यहाँनिर बन्द गरिदिएका छौँ। हामीले त्यहाँनिर चाहिँ इम्पोर्टै बन्द गरिदिएका छौँ। हामीले अहिले भारतीय नाकाहरू अहिले सिपबाट ल्याउन थालेका छौँ। मेरो विचारमा अब उहाँहरूले राम्रोसँग सुचारू उहाँहरूले चाहिँ ग्रिन सिग्नल दिनु भएन भने र अतिरिक्त शुल्क लिनु भएन भने मात्रै हामी अब केरुङ र तातोपानीबाट हामी सामान हाल्छौँ, अन्यथा हामी चाहिँ त्यो नाकाबाट अब सामान हाल्दैनौँ। 1 वर्षदेखि चीनले कुनै न कुनै बहानामा तातोपानी र रसुवा नाका मार्फत हुने आयात निर्यात व्यापारमा अवरोध पुर्याउँदै आएको छ। विभिन्न दलका नेता अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भन्सार विभाग, परराष्ट्र मन्त्रालयलाई पटक पटक व्यवसायका छाता सङ्गठनले ध्यानाकर्षण गराए पनि समस्या समाधान हुन नसकेको हो। त्यो नाका चाहिँ अहिलेसम्म 1 वर्ष नै भयो। उहाँले अघोषित रूपमा चाइनिजले नेपाली सामानहरूको नाकाबन्दी गरे जस्तो, नेपाली सामानलाई नेपालपट्टि आउने सामान र नेपालबाट जाने सामान दुटैलाई त्यो नाका उहाँहरूले बन्द गर्नुभयो। त्यसको लागि हामीहरूले चाहिँ विभिन्न चाहिँ सरकारी निकायहरूमा, परराष्ट्र मन्त्रालयमा, वाणिज्य मन्त्रालयमा, नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हामीले लिखित पत्रचार पनि गऱ्यौँ र हामी डेलिगेसन पनि समय समयमा गयौँ। तर सरकारले पनि मेरो विचारमा दिए जस्तो छ पत्रहरू, तर एम्बेसीहरूले किन ध्यान दिनु भएन र काउन्सिलरहरूले चाहिँ हाम्रो व्यवसायलाई महत्त्व किन दिनु भएन, यहाँ हामी अलिकति बुझ्न गाह्रो भइरहेछ हामीलाई। भूकम्पका कारण देखाउँदै बन्द भएको तातोपानी भन्सार नाकाको विकल्पमा पछिल्लो समय केरुङ र सुवागढी नाका सञ्चालनमा ल्याए पनि कोभिडको कारण देखाउँदै चिनिया पक्षबाट आयात निर्यातमा रोक लगाएको छ। सुरुका समयमा तातोपानी नाकाबाट दैनिक 1 अर्ब मूल्य बराबरको सामान भित्रिने गरेकोमा अहिले दैनिक 10 करोड रुपियाँको सामान भित्राउन समेत सकिएको छैन। केरुङ पोर्टबाट रसुवागढी नाकासम्म 26 किलोमिटर दूरीलाई करिब 60,000 RMB 10,81,000 रुपियाँ असुल गर्न थालिएपछि व्यवसायी झनै मारमा परेका हुन्। रसुवा भन्सार कार्यालयबाट
चालु आर्थिक वर्षको मङ्सिरसम्म 1,52 करोड रुपियाँ राजस्व असुली भएकोमा अहिले सो नाकाबाट 30% मात्रै राजस्व सङ्कलन भएको भन्सार कार्यालय रसुवाले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ रोशन कार्की, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको उत्पत्ति भएको चीनको वुहान पुगेको विश्व स्वास्थ्य संगठनको टोलीले क्वारेन्टाइन अवधि पूरा गरेर अनुसन्धान सुरु गरेको बताएको छ। माघ 1 गते चीनको वुहान पुगेको WHO को टिमले अब फिल्डमा गएर कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्नेछ। 10 जना वैज्ञानिकहरूको टोलीले विभिन्न अनुसन्धान संस्था, अस्पताल, माछा बजारका मानिसहरूसँग अन्तर्वार्ता गर्ने जनाएको छ। चीनको वुहानबाट सन् 2019 को डिसेम्बरदेखि कोरोना भाइरसको महामारी फैलिएको बताइएको छ। टोली प्रमुख पीटर वेन एम्बेरेकले वास्तवमा के भएको थियो भन्ने बारे थाहा पाउनका लागि धेरै गहन अनुसन्धान गर्नुपर्ने बताएका छन्। चीनको वुहान शहरबाट कोरोना संक्रमण फैलिएकाले अनुसन्धान गर्न चाहेको WHO ले बताउँदै आएको थियो। तर विभिन्न देशले चीनले कोरोना भाइरसको स्वतन्त्र अनुसन्धान गर्न आनाकानी गरेको भन्दै आलोचना गरेका थिए। अन्ततः चीनकै स्वीकृतिमा WHO को टोली वुहान पुगेर अनुसन्धान सुरु गरेको छ। अब खेलकुद समाचार। त्रिभुवन आर्मी क्लब काठमाडौँमा जारी प्रधानमन्त्री कप PM कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको दोस्रो सेमिफाइनलमा बागमती प्रदेशलाई 94 रनले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। अब आर्मीले उपाधिका लागि APF क्लबसँग खेल्नेछ। APF पुलिसलाई हराएर यसअघि नै फाइनलमा पुगिसकेको छ। फाइनल खेल टियु मैदानमा शनिबार हुनेछ। आर्मीले दिएको 223 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको बागमती 40 ओभर 2 बलमा अल आउट हुँदै 135 रनमा समेटियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा अल आउट हुँदै 229 रन बनाएको थियो। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख पाउनेछन्। सेमिफाइनलमा पुगेका टिमले 50-50 हजार पाउनेछन्। प्लेयर अफ द सिरिजले 50,000 प्राप्त गर्नेछन् भने उत्कृष्ट ब्याट्सम्यान र बलरले समान 25-25 हजार पाउनेछन्। साबिक विजेता APF क्लबले राष्ट्रिय महिला लीग फुटबलमा लगातार चौथो जित निकालेको छ। बिहिबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै APFले लगातार चौथो जित निकालेको हो। APFको जितमा सावित्रा भण्डारीले ह्याट्रिक गरिन्। जितसँगै APFले 4 खेलमा 12 अङ्क जोडेको छ। APF शीर्ष स्थानमा रहेको छ। पुलिसको यो पहिलो हार हो। पुलिसले 4 खेलमा 5 अङ्क जोडेको छ। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा स्याङ्जाको वालिङ नगरपालिकाले पहिलो जित निकालेको छ। बिहिबार उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 10-0 गोल अन्तरले पराजित गर्दै वालिङले पहिलो जित निकालेको हो। वालिङलाई जित दिलाउन विदेशी खेलाडी मिथुन रुथले दोहोरो ह्याट्रिक गरिन्। यस्तै सम्झना शर्माले 2 गोल गर्दा मनमाया दमाई र टौटा ओरेनाले 1-1 गोल गर्न सफल भए। जितसँगै वालिङले 3 खेलमा 5 अङ्क जोडेको छ। चौदण्डीगढीको यो लगातार तेस्रो हार हो। चौदण्डीगढी अङ्कविहीन रहेको छ। चिसापानी एडभेन्चर रिसोर्ट मोहन्याल 7 चिसापानी कैलालीले सुदूरपश्चिम अन्तरपालिका स्तरीय बीच भलिबल प्रतियोगिता आयोजना गर्ने भएको छ। आगामी चैत्र 10 गतेदेखि चैत्र 16 गतेसम्म सुदूरपश्चिम अन्तरपालिका स्तरीय बीच भलिबल प्रतियोगिता तथा सांस्कृतिक महोत्सव, खेलकुद, पर्यटन तथा सांस्कृतिक प्रवर्धन तथा सम्वर्धन कार्यक्रम गर्ने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा चिसापानी एडभेन्चर रिसोर्ट्सका प्रबन्ध निर्देशक तपेन्द्र रावलले कार्यक्रमको मुख्य उद्देश्य भनेको कोरोना भाइरसले तहस नहस बनाएको पर्यटन क्षेत्रलाई खेल, पर्यटन तथा सांस्कृतिक महोत्सवबाट पुनः जीवित गर्नु रहेको बताए। पुनर्जीवित गर्नका लागि सुदूरपश्चिममा रहेका 88वटा स्थानीय तहहरू
लाई खेल पर्यटनसँग जोड्नका लागि नेपालको सबभन्दा लामो नदी कर्णाल नदीको छेउमा किनारमा अवस्थित रहेको चिसापानी एडभेन्चर जोनमा बीच भलिबल सञ्चालन हुन गइरहेको छ। प्रतियोगितामा प्रथम हुनेलाई 1 लाख नगद ट्रफी र प्रमाणपत्र र द्वितीय हुनेलाई 50,000 नगद ट्रफी र प्रमाणपत्र र तृतीय हुनेलाई 25,000 नगद ट्रफी र प्रमाणपत्र दिने बताइएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अदालत अवहेलना मुद्दामा प्रधानमन्त्री ओली सहित 6 जनालाई आफै अदालत आएर लिखित जवाफ दिन सर्वोच्चको आदेश। किन कारबाही नगर्ने भन्ने इजलासको प्रश्न। नेपालमा भ्रष्टाचार बढ्दै गएको नयाँ तथ्याङ्क सार्वजनिक। भ्रष्टाचार हुने देशहरूको सूचीमा 117औं स्थानमा नेपाल। सरकारले अनियमितता रोक्न नसकेको सर्वसाधारणको गुनासो। प्रचण्ड नेपाल पक्ष बाहिरिएपछि पार्टीमा उत्साह बढेको भन्दै प्रधानमन्त्री ओलीद्वारा खुशी व्यक्त। आफैले अध्यक्ष र प्रधानमन्त्री बनाएपछि ओली निरङ्कुश बनेको प्रचण्डको आरोप। कोरोना विरुद्धको खोप अभियानको दोस्रो दिन उत्साह। नडराउन प्रयोगकर्ताको सुझाव। 3 महिनाभित्र सबैलाई खोप दिने प्रधानमन्त्रीको घोषणा। चुनौतीपूर्ण रहेको विज्ञहरूको टिप्पणी। कोरोना महामारी फैलिएपछि प्रभावित शैक्षिक क्षेत्रमा अरबौंको क्षति। लगानीको 20% घाटा बेहोर्नु परेको विद्यालय सञ्चालकको गुनासो। करिब 10% स्कुल बन्द हुने अवस्थामा। कोरोना भाइरसको उत्पत्ति भएको चीनको वुहान पुगेको विश्व स्वास्थ्य संगठनको टोलीद्वारा अनुसन्धान सुरु। वास्तविकता पत्ता लगाउन धेरै समय लाग्ने। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफ क्लबको लगातार चौथो जित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।